हैन है प्रोजेक्ट त मेरो हैन उहाँले गर्नुहुन्छ प्रोजेक्ट भनेर चाहिँ हामी के भन्छ त्यो सेन्सरको युज गर्छौँ हामीले इलेक्ट्रिसिटी कसरी जेनेरेट गर्न सकिन्छ भनेर एउटा मोड्युल मात्र देखाउनु पर्छौँ होइन हामीले यसमा के गरिएछ भन्दाखेरि चाहिँ एउटा फुटपाथको मोड्युल भन्नु होइन त्यसमा चाहिँ हामीले के गर्यो भन्दाखेरि एउटा तिनवटा प्लाङ्कहरू छ त्यो प्लाङ्कमा चाहिँ हामीले हिँडेर अनि कसरी एनर्जी डेभलप के अरे इलेक्ट्रिक एनर्जी जेनेरेट गर्न सकिन्छ भनेर देखाएको हो त्यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो एउटा प्लाङ्कहरू राखेको छ प्लाङ्कहरूको मुनि चाहिँ एउटा स्पाइकहरू छ अनि एउटा सेन्सरहरू छ स्पाइकहरूको काम के हो भन्दाखेरि चाहिँ यहाँ प्लाङ्कहरूको प्रेसर चाहिँ एरिया घटाएर अलि हाई इन्टेन्सिटीमा यो सेन्सरहरू लाग्छ भनेर स्पाइक राखेको हो हामीले के हुन्छ जब हामीले एउटा प्रेसर एप्लाई गरिन्छ तब स्पाइकको थ्रु सेन्सरमा गएर चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ चेन्ज अफ प्रेसर डिटेक्ट गर्छ क्या कति प्रेसर एप्लाई लगातार गर्नुभन्दा पनि यसमा चाहिँ प्रेसर लाग्ने नलाग्ने हुनुपर्छ क्या त्यो भयो भने बल्ल यसमा चाहिँ एनर्जी प्रड्युस हुने हो क्या एनर्जी कसरी प्रड्युस हुने चाहिँ हामीभित्र एउटा क्रिस्टलहरू हुन्छ जस्तै लिड क्रिस्टल हुन्छ क्वार्ट्ज क्रिस्टल हुन्छ तिनीहरू चाहिँ क्रिस्टल के हुन्छ भन्दा जब हामीले प्रेसर एप्लाई गर्छौँ नि तिनीहरू चाहिँ इलेक्ट्रिकल्ली अनब्यालेन्स्ड हुन्छ कि अनब्यालेन्स भएपछि के गर्छ भन्दा जस्तै हामीले वाई एक्सिसमा करेन्ट एप्लाई गऱ्यौँ भने उसले एक्स एक्सिसमा चाहिँ करेन्टहरू डेभलप गर्छ कि भने चाहिँ त्यो करेन्टहरू चाहिँ सर्किटको थ्रु स्टोर गरेर ब्याट्रीमा राखेर क्यापेसिटरमा राखेर होइन अनि पछि अरू एप्लायन्सहरू चाहिँ रन गर्नेलाई चाहिँ युज गर्ने भन्छ यो अरू उताको पनि सेम उताको पनि सेम नै अलिक ठुलो देखाउनु थ्याङ्क यू